अब चाहिँ मुस्ताङवाला र सेना राख्ने भयो। हाम्रो देश मुलुकलाई लगेर बुझाउने प्याकेज हो यो। कोरोनाकै बेलामा लिपुलेट मिचिनु, कोरोनाकै बेलामा एमसीसीलाई पारित गराउँछु भन्ने यिनलाई दोहन गरेर लुट्नको लागि कहिले यो के सरकारको के नौटंकी हो? सेनबहादुर देउवाजलले चाहिँ यो एमसीसीलाई सुरुवातमा पारित गर्छु भन्ने तिनलाई विखण्डन गर्नको लागि छातीमा गोली थापी मर्छु हो। एकासन गलत हुनेछ। राष्ट्रघाती गद्दार दलाल डरको व्यापार देखाएर नेपाली जनतालाई अमेरिकी सेनाले मार्यो भने पनि नाना थरी ल्याइरहेछ, यो नाना थरी ल्याइरहेछ। यो हाम्रो लागि मात्रै होइन, तपाईँको लागि पनि हो। 1 2 3 दिन्नु द्याट इज आवर ग्यारेन्टी। बाटो खाली गरी भ्रष्टाचार गरिरहेछन्। ती तपाईँको परिवारमाथि अमेरिकन सैनिकले बुट बजाउन आइरहेका छन्। लाखौं मान्छे मरिरहेका छन्, लाखौं मान्छे भ्रष्टाचार खुल्लै आम भ्रष्टाचार गरिरहेछन् अहिले। यो गलत हो, यो गलत हो। यो विवेकहीन बुद्धिहीन भिजनले सरकारबाट जति पनि तरकारी र भात पकाएर लकडाउन भन्दै घरभित्र बस्दै गर्नु। राष्ट्रिय अनुसन्धान आयोग कहाँ छ? यहाँको चाहिँ सूचना संयन्त्र कहाँ छ? क्षमा गर्नु विरोध, अन्यायको विरोध गर्नु अहिले। टोलबाट गर्नु। देश कसरी टुक्रा बनाऊ, देशलाई कसरी गायब गरौँ, देशलाई कसरी अर्काका हातमा बनाऊ। आजको कार्यक्रममा यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। जय भारत। अब देशको समसामयिक विषयवस्तुको कुरा गर्दाखेरि कृष्ण सरबाटै सुरु गर्न चाहन्छु। अहिलेको एमसीसीको जुन विरोध गर्दा लगभग त पास भइसक्यो, 50% पास भइसक्यो भन्नु भन्छ। 50% मात्रै बाँकी छ। अब त्यो 50% तपाईँहरूको यो माइती गठबन्धनको उफ्राइले रुक्छ कि अगाडि बढ्छ, के भन्नुहुन्छ? मुस्ताङवाला र सेना राख्ने भयो। मुस्ताङको युरेनियम होइन, एमसीसी प्रकरणमा कुरा गर्दाखेरि अरू धेरै कुराहरू त लगभग सबै विश्लेषकहरूले भनेका छन्, तर यो युरेनियमवाला जुन कुरा छ नि, यो चाहिँ पेचिलो कुरा रहेछ नि त। युरेनियम लुट्नको निम्ति प्रमुख चाहिँ त्यहाँ रहेछ नि त कुरा। मुख्य के भन्दा युरेनियमको पहाड छ। हेर्नुहोस्, नेपालमा पहाड छ। अमेरिका जस्तो देशलाई किन्ने त्यति धनराशि उत्पादन युरेनियमको पहाडले हुन्छ। काइनेटिक ढुङ्गाका पहाडहरू छन्। यिनलाई दोहन गरेर लुट्नको लागि, चीनलाई विखण्डन गर्नको लागि नेपाल, हाम्रो अर्थ के भन्दा ल ठिक छ, नेपालको संविधान अन्तर्गत रहेर चाहिँ एमसीसीले काम गरोस्, त्यसमा कुनै आपत्ति होइन। आपत्ति यो रह्यो के भन्दाखेरि तपाईँको नेपालको संविधानभन्दा माथि रहेर काम गर्ने, नेपालले अमेरिकी सेना आएर नेपालमा युद्ध अभ्यास गर्ने, युद्धपोत बनाउने, हतियार चाहिने चाहिँ के भन्दा बिक्री वितरण भण्डारण गर्ने, चीनलाई विखण्डन गर्ने, अफगानिस्तान जस्तो बनाएर यो देशलाई के भन्दा रणभूमि बनाउने, नेपाल आमालाई बलात्कार गर्ने, नेपाली चेलीबेटीलाई बलात्कार गर्ने, नेपाललाई वान अफ द स्टेट अफ अमेरिकाको रूपमा रूपान्तरण गर्ने, संविधानभन्दा माथि हुने, उसले गरेका हरेक कार्य पद्धति, उसको 71 अब तपाईँको अरबको 51 अरबको कुरा र त्यसैमा चाहिँ नेपाल सरकारले 14 अरब थप्नुपर्ने, 5 वर्षमा कार्ययोजना समाप्त गर्नुपर्ने, त्यसपछि उसले अमेरिकी सेना आएर यहाँ नेपाल आमाको छातीमा बुट बजार्नु पर्ने, त्यसमा नेपालले विरोध गर्न नपाइने, उसले जे भन्यो त्यो मान्नुपर्ने, नेपालको संविधानभन्दा माथि हुने। तत्पश्चात के भन्दाखेरि अब चाहिँ यदि चाहिँ नेपाली जनतालाई अमेरिकी सेनाले मार्यो भने पनि त्यसको हत्याको चाहिँ किन अनुसन्धान पनि नहुने। हाम्रो कानुनभन्दा तल रहेर आयो भने चाहिँ स्वीकार गर्नुहुन्छ? होइन, अमेरिकी सेनाले परेड खेल्दैन। विशुद्ध रूपमा के भन्दा नेपाली जनता, नेपाल राष्ट्रको विकास र उन्नति समृद्धिको लागि उसले चाहिँ बहुराष्ट्रिय परियोजना, स्वरोजगार, बिजुली मतलब विद्युतीय चाहिँ ट्रान्समिसनका लाइनहरू, बाटाघाटाहरू, नदी मतलब कल कारखानाहरू बहुराष्ट्रिय योजनाहरूको लागि मात्र दिन्छ भने सहर्ष लिनुहुन्छ। तर के भन्दा 50 अरबको खेल देखाएर 50 खरब चाहिँ नेपालको दोहन गरेर लानको लागि लालचा देखाएर यहाँका नरपिचास नेताहरू बिकेर खाएर लुटेर देशका जनतालाई भेडा बनाएर राष्ट्र मातृभूमिलाई एउटा बेच्ने एउटा के भन्दा यो मुद्दा हो, यो सम्झौता हो। यो केमा अर्थ के भन्दा यो चाहिँ मान्य हुनै सक्दैन। यदि नेपालमा हामी जन्मेका हौँ, नेपालमा हामी सन्तति हौँ भने यो चिजलाई के हुन्छ, हरेक नेपालीले आफ्नो जात, धर्म, संस्कृति, सिद्धान्त, विचार, आस्था सबलाई त्यागेर यसको चाहिँ प्रतिवाद गरेर यसलाई चाहिँ यो सम्झौतालाई पारित नगर्नको लागि
ज्यानलाई दिनु परे पनि बलिदान दिनु परे पनि शहादत प्राप्त गर्नु परे पनि हरेक नेपालीले देशको लागि मातृभूमिको लागि मर्न तयार हुनुपर्छ भने हाम्रो चाहिँ बुझाइ रहिआएको छ। यो अध्ययन पनि हो र विश्लेषण पनि हो। रवि साकेजी, हजुर नमस्ते। तपाईँको भनाइ के छ एमसिसीको विषयमा? यो त पुरै सरासरै प्याकेज हो क्या, एउटा हाम्रो देश मुलुकलाई लगेर बुझाउने प्याकेज हो यो। यो किन आवश्यक पर्यो यति पैसा, किन कहाँ चाहियो हामीलाई यति पैसा? यो हाम्रो एनसिएफसँग उठाउन सक्दैन, त्यत्रो पैसा उठाउनु त्यहाँ छ नि। पुरै अब अहिले समाजमा के लाउँ के खाउँ भइरहेछ, मान्छेले खान पाएको छैन। नानीलाई पैसातिर चामल किन्न पालो आइहाल्छ, चामल किन्न ग्यास किन्ने पालो आउँछ, विद्युतको पैसा भन्दा चाहिँ सरकारले के भन्दैछ, अहिले ब्याजको लागि त्यो गरिदिन्छु, त्यो मिना गरिदिन्छु, यो मिना गरिदिन्छु। अहिले फोन आइरहेछ, हामी उद्योगले हामीलाई फोन आइरहेछ हामीलाई 25 गते भित्रमा कुनै पनि हाटमा कर तिर्न आउनु हुँदैन, जरिवाना लाग्छ भनेर हामीलाई आइरहेछ। खै त हामीले आइरहेछ, मेसेज आइरहेछ, फोन कल आइरहेछ हामीलाई। यस्तो अवस्थामा यो एमसिसी कहिले यो के सरकारको के नौटंकी हो? कहिले दलितको इस्यु उठाइदिन्छ, कहिले लिपुलेको इस्यु। यस्तो कोरोनाको टाइममा चाहिँ पुरै दरको व्यापार भइरहेको छ। अहिले आएर फेरि एमसिसी, यो त 19 वर्ष पहिला, हिजोको जेठ 19 गते 19 वर्ष पहिलादेखिको षड्यन्त्रको रिजल्ट निकाल्न लागेको छ यिनीहरूले। यसमा कोरोनाले मर्न तयार भएछु म, कोरोनाले मर्छु बरु म। देश एमसिसीको हातमा बुझेको म हेर्दिनँ, डराउँदिनँ म। छातीमा गोली थापी मर्छु, रोगले मर्दिनँ म। भोलिदेखि मैतीघर मण्डलमा आन्दोलन छ, सहभागी हुनुहुन्छ? एकदम 1 बजे हामी आइपुग्छौँ भोलि। मर्नु तयार छु म। एमसी रोगले मर्छु, कोरोना रोगले मर्न बरु म तयार। कोरोना लग्न म एमसिसी पास भएको हेर्दिनँ म। यो यसमा बिल्कुल म 14 वर्ष जेल बस्दाखेरि केपी शर्मा ओलीजीको एउटा राष्ट्रवाद, अहिले कोरोनाबाट व्यापक मात्रामा चाहिँ सङ्क्रमित भएर चाहिँ मान्छेमा डर फैलिरहेको बेलामा, कोरोनाकै बेलामा लिपुलेख मिचिनु, कोरोनाकै बेलामा एमसिसीलाई पारित गराउँछु भन्ने जुन हामीले चुनेर राखेको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजी भन्नुहुन्छ झ्यालबाट होइन ढोकाबाट पास गर्छु भनेर। अब हामीले विश्वास गर्ने कसलाई? माओवादीको नायिका हुनुहुन्छ पुष्पकमल दाहालजी, अब एमालेको नायिका हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीजी, शेरबहादुर देउवा जसले चाहिँ यो एमसिसीलाई सुरुवातमा पारित गर्छु भन्ने लागि पर्ने यी 3 जनाले एमसिसीलाई पारित गरेर हामी नेपाली जनतालाई गुलाम बनाउँछु भनेर हिँडेका मान्छेहरूलाई हामी विश्वास गर्न मिल्यो। अब राजतन्त्र फर्काएर नेपालमा नेपाली गरिब दुखीहरूलाई कास बाँस कपास र रोजगारको व्यवस्था गर्छु भनेर 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर सत्तामा हामीले कर तिरेर भत्ता तिरेर आएको हाम्रा सेवकहरूले हामीले भनेको मान्दैनन् भने कोरोनाको बेलामा आन्दोलन गर्न सक्दैनन् यिनीहरू। सङ्क्रमित भएर मर्लान् भन्ने डर, यिनीहरू के राष्ट्र बचाउँछन् भन्छ भने त्यो एकास गलत हुनेछ। किन भन्दाखेरि राष्ट्र यो स्वतन्त्र हो। हामीले किन एमसिसीलाई विरोध गरेको भन्दाखेरि जबकि विश्वयुद्धमा नेपाललाई ब्रिटिसले कब्जा गर्न आउँदाखेरि गुलाम बन्न नसकेर, गुलाम बन्न नखोजेर युद्ध गरेर मर्छु भन्ने देश र सबलाई खेदाएको देश अब अहिले आएर हाम्रै नेपाली नेता चाहिँ अरूबाट चलेर एमसिसीलाई लागू गरेर हामी यिनीहरूको अन्डरमा बस्नु, गुलामी गर्नु। अहिले आएर यही गर्नको लागि 10 वर्ष जनयुद्ध, यही गर्नको लागि हाम्रो केपी शर्मा ओलीजी 14 वर्ष हाम्रो जेल बस्नु भएको, यही उपहार नेपाली जनतालाई दिनलाई नेता बन्नुभन्दा अगाडि एउटा राष्ट्रवाद, सडक आन्दोलन गर्दाखेरि एउटा राष्ट्रवाद, सत्ताको कुर्सीमा पुगेपछि एउटा राष्ट्रवाद, अहिले कोरोनाबाट जबकि जनता डरले चाहिँ सङ्क्रमित होला भन्ने विषयमा चाहिँ अहिले आएर एमसिसी पारित गर्छु भन्ने राष्ट्रवाद, यही रहेछ त राष्ट्रवाद। कृष्ण सर, अब तपाईँहरू 3 जनाको धारणा जानियो। जुन किसिमको तपाईँहरूको आन्दोलन छ नि मैतीघर मण्डलमा, चाहे सामाजिक सञ्जालको माध्यमबाट जनतालाई सचेतना जगाउने काम गर्नुहुन्छ अथवा मैतीघर मण्डलमै चाहिँ गएर आन्दोलन गर्ने क्रममा तपाईँहरूको उपस्थिति त्यति देखिँदैन क्या। 2, 4, 10, 20, 25, 50 जना हुन्छ। यसले राष्ट्रिय स्तरमा चाहिँ प्रेसर क्रिएट गर्न सक्दैन जस्तो मलाई लाग्छ। तपाईँ के भन्नुहुन्छ? यसमा के छ भन्दाखेरि तपाईँको अहिलेको चाहिँ सङ्क्रमण, यो कोरोनाको सङ्क्रमणको अवस्था हेर्नुहोस्। अब हामीले चाहिँ हाम्रा चाहिँ भनौँ राष्ट्रवादी शक्तिहरू, युवाहरू पनि के बेला लकडाउनको अवस्थामा अब भेलीबाट बाहिर गाउँ आफ्नो ठाउँमा गएको अवस्था। यसै क्रममा आज मिसन नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट एउटा के भन्दा शङ्खनाद गरिएको अवस्था र हामीले चाहिँ के भन्दा चेतनाको रूपमा अब तपाईँको चाहिने लिपुलेखको लागि चाहिने मिसन नेपाल दार्चुलाबाट पनि हामीले टोली पठाएको अवस्थामा बिचमा एरेस्ट भएको अवस्था विद्यमान रह्यो र हामीले चेतनाको माध्यमद्वारा हरेक जिल्लाबाट दूरदराजबाट आफ्नो ठाउँबाट
र अन्तर्राष्ट्रिय क्षेत्रबाट विदेशमा रहनुभएका युवा नेतृत्वहरूले राष्ट्रलाई बचाउने मुद्दामा आफ्नो स्थानबाट सबल र सक्षम रूपमा आफ्नो उपस्थिति र आफ्नो कार्यक्षमता र आफ्नो अभिव्यक्ति प्रस्तुत गरेको अवस्था एकातर्फ छ भने दोस्रोतर्फ के भन्दाखेरि तपाईँको यो कोरोनाको भयावहको स्थितिमा जो राज्यले एउटा के भन्दा जनतालाई चाहिँ बन्धक बनाएर आज चाहिँ के भन्दा विभिन्न खालका चाहिँ के भन्दा प्रोपोगन्डा मचाएको छ। यो चाहिँ के भन्दा स्वयं राज्य चलाउने सञ्चालक र नेतृत्वको लागि भावी दिनहरूमा विष बमनको अवस्था पुग्ने अवस्था देखिन्छ। आज तपाईँले हेर्नुभएको छ, आज तपाईँको चाहिने के भन्दा यो विश्व चाहिँ एउटा अघोषित एउटा के भन्दाखेरि एउटा चाहिँ अदृश्य शक्तिबाट चाहिँ संसार लडिरहेको छ। लाखौँ मान्छे मरिरहेका छन्, लाखौँ मान्छे सङ्क्रमण भएका छन्। नेपालमा पनि अछुतो भएको अवस्था छैन। एउटा धरतीको कृपा भनौँ या पशुपतिनाथको आशीर्वाद भनौँ या बुद्धको चाहिँ के भन्दा एउटा आशीर्वाद भनौँ, आजसम्म के भन्दाखेरि एउटा सही रूपमा कोरोनाबाट मरेको भन्ने कुरा पनि राज्यले प्रमाणित गर्न सकेको छैन। किन सकेको छैन भन्दा जब एउटा शिशु 10 दिनको शिशुले आमाको स्तनपान गरेको हुन्छ उसलाई कोरोना लाग्दैन। अब आमालाई चाहिँ कोरोना लाएर मरेको भन्ने चाहिँ समाचार दिन्छ र पछि चाहिँ कोरोनाको लागि मरिसकेपछि परीक्षणको लागि पठाइएको छ भन्ने यस्तो के भन्दाखेरि यो विवेकहीन बुद्धिहीन भिजनलेस सरकारबाट जनता सुरक्षित हुन्छन् भन्ने हाम्रो ठाउँमै छैन। आज तपाईँले चाहिँ यस्तो अवस्थामा सम्पूर्ण पक्ष विपक्ष जननागरिक सम्पूर्ण चाहिँ बुद्धिजीवी सब मिलेर यो कोरोनाको सङ्क्रमणबाट व्यवस्थित गर्नुपर्नेमा आज यसैमा भ्रष्टाचार भएको अवस्था छ। आज अध्यादेश ल्याएको अवस्था छ, पार्टी जुटाउफुटको अवस्था छ। आज देशको सम्मान्य राष्ट्रपतिले चाहिँ 1 करोड तपाईँको 84 लाखको चाहिँ बजेट विनियोजन भएको छ। यो टोयलेट बनाउनको लागि 1 करोडको चाहिँ गलैँचा किन्नको लागि यो गलैँचा किन्ने समय हो, अध्यादेश ल्याउने समय हो। यो चाहिँ के भन्दा तपाईँ सुकुम्बासी आयोग खडा गर्ने समय हो, यो पार्टी छुटाउ गर्ने समय हो। यो राष्ट्रको चाहिँ के भन्दा दोहन भएको छ। लिपुले कालापानी तपाईँको चाहिँ लिम्पियाधुरादेखि लिएर चाहिँ लिपुले कालापानीबाट 80 किलोमिटर चाहिँ भारतको चाहिँ रक्षा मन्त्रीले बाटो उद्घाटन गर्दा देशको प्रधानमन्त्री सुत्या छ। खै जानकारी कहाँ छ? राष्ट्रिय अनुसन्धान आयोग कहाँ छ? यहाँको चाहिँ सूचना संयन्त्र कहाँ छ? भने यी सब के भन्दा राष्ट्रघाती गद्दार दलाल के भन्दा लम्पसारवादी हुन्, यिनीका द्विदेशीय गोटी हुन्। त्यो हुनाले जनतालाई बिना विकल्प चाहिँ के भन्दा लकडाउन गरेर आज चाहिँ बन्धक बनाएर विभिन्न खालको राज्यको राष्ट्रको देशको चाहिँ अस्मिता लुटिरहेको छ, देशलाई बेचिरहेको छ भने हाम्रो उपस्थिति, हाम्रो आवाज, हाम्रो प्रतिवाद देशको लागि मर्न पनि तयार छौँ। यो देशलाई सही रूपमा चाहिँ सञ्चालन गर्ने हो भने, यो देशलाई रूपान्तरण गर्ने हो भने यस्ता विदेशीका गोटीहरूलाई परास्त गर्नुपर्छ। यस्ता युवाहरू देशको लागि अगाडि बढ्नुपर्छ, तब मात्र देश बन्छ। होइन भने देशमा कञ्चित जबसम्म देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको रूप बनाएका युवाहरू एकीकृत भएर देशको लागि अगाडि बढ्दैनन् तबसम्म देशको विकास समृद्धि र चाहिँ युवामा जबसम्म देशको बागडोर हस्तान्तरण हुँदैन तबसम्म देशको रूपान्तरण किनवार्थ हुन सक्दैन। हेर्नुहोस्, यिनी बिकाउ भइसके, यिनीहरूको त नेपाली नागरिकता बोकेका छन्, यिनीहरूले नेपालको गुण खान्छन्, विदेशीको गुण गाउँछन्। आज चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ पाउमा साष्टाङ्ग गर्छन्, मोदीको पैताला चाट्छन्, बेजिङमा गएर तपाईँले के गर्छन्, सलाम गर्छन्। यस्ता राष्ट्रिय गद्दारबाट देश बन्छ। देशका अभिभावक हलाल हुन्, देशलाई दोहन गरे, देशप्रति गद्दारी गरे, राष्ट्रलाई यिनले बेचे, यिनले यिनको चाहिँ सजाय भोग्नै पर्छ। हामी मर्न र मार्न पनि तयार छौँ, तर एमसिसी कुनै पनि हालतमा 1, 2, 3 दिन्नौ। द्याट इज आवर ग्यारेन्टीहरू। निश्चित छ, शास्त्र सत्य पनि हो। होइन, त्यही त आन्दोलनको स्वरूप त परिवर्तन गर्नुपर्ने देखियो नि त। यो 10 जना उभिएर त हुँदैन। के भन्छ रविजी? यसमा यस्तो छ, उहाँले भने जस्तै केही अवस्था पारेको छ हाम्रोमा। लकडाउन पालना गर्नुपर्छ, लकडाउन पालना गर्नुपर्छ, लकडाउन पालना पक्कै गर्नै पर्छ। यो संसारभरि मानव जातिको कुरा हो। यो कुनै नेपालको कुनै संस्था कुनै समाजको कुरा होइन, मानव जाति पुरैको कुरा हो। त्यो अनुसार लकडाउनको पालनको हिसाबले अहिले सडकमा नउत्रेका हौँ हामी। लकडाउन पाल यो वर्ल्ड वाइडको कुरा हो। अनि यस्तो लकडाउन गरेर यो लकडाउन पुरै बाटो पहिलाकाहरूले त धेरै त्यो भ्रष्टाचार धेरै देखे हामीले, सरासर गरेको थियो। यसपालि त बाटो साटो पुरै बन्द गरेर जुलुस गर्ने, केही हामीले विरोध गर्ने अवस्था शुद्ध अब नदिएर घरमा बस्नु है भनेर तर्सा डरको व्यापार देखाएर डरको राजनीति गरेर यहाँ चाहिँ भ्रष्टाचार रहेछन्। यस्तो उपकरणमा, स्वास्थ्य उपकरणमा भ्रष्टाचार गरेका छन्। सबैलाई जनता पनि कच्चीको सहन सक्ने फेरि क्या, जे गरे पनि चुप्लाएर बस्ने, आफू खान पाएसम्म बोल्दै नबोल्ने जनता पनि सहन सकेको चाहिँ सहनशीलता चाहिँ धेरै छ हाम्रो नेपाल देशको जनताकोमा। यो कोरोना डरको व्यापार हो भन्ने चाहिँ अवगत हो तपाईँ? यो त मलाई चाहिँ भन्छ। अब म एकदम अस्ति समाजमा चारैतिर समाजमा सम्झाउँदै हिँड्थेँ म।
अहिले यो पालना गरौँ, हामीसँग पुँजी छैन, हामी गरिब देशका नागरिक हो, हामीसँग यससँग लड्ने पुँजी छैन भनेर मैले सबलाई सम्झाएर हिँड्थेँ अस्तिसम्म। अहिले मलाई अहिले एकदमै लाग्छ हामीले एउटा वी जस्ट क्यान अफर, हामीले यो लकडाउन मात्र अफर गर्न सक्छौँ भनेर हिँड्थेँ अस्तिसम्म। अब त मलाई बुङ्गमटीको बुवालाई कोरोना लाग्यो 1 हप्ता अगाडि, उहाँ बित्नुभयो। अब बुङ्गमटीको बुवा बितेपछि उहाँको सोर्स चाहिँ के हो, कसले सार्दैछ? उहाँ बुवा त इन्डियाबाट आएको होइन, कहीँबाट आएको होइन, सोर्स खोइ त उहाँको। अनि उहाँले कसलाई सार्नुभयो त होइन? आफ्नै सँगै बस्ने, हस्पिटलमा कुर्वा बस्ने, सँगै खाने, एउटा प्लेटमा त्यहाँ उहाँ रक्सी खानु, यो प्लेटमा बसेर खानेलाई चाहिँ नसर्ने भनेपछि लकडाउन किन गर्नु पऱ्यो नि त? यस्तो भएको भए त्यत्रो यहाँ सङ्क्रमण छ त, एकको दुई सोर्स छैन त फेरि। तपाईँको विचारमा लकडाउन एउटा ट्र्याप हो। ट्र्याप, इट्स अ ट्र्याप। यो 19 वर्ष पहिलादेखिको षड्यन्त्रको अहिले हुन लागेको छ। एमसिसीले नाना थरी ल्याइरहेछ, यो नाना थरी ल्याइरहेछ। यो सबै यो दरको व्यापार, दरको राजनीति देखाइरहेछ। बाटो खाली गरी भ्रष्टाचार गरिरहेछन्। विरोध गर्ने मान्छेलाई कोरोनाको दर देखाएर भ्रष्टाचार, खुल्लै आम भ्रष्टाचार गरिरहेछन् अहिले। यो गलत हो, यो गलत हो, यो 19मा गलत हो यो। होइन त्यसो अब यो खालको कुरा अमेरिकन होइन, इन्डियन होइन, अनि युरोपियन डक्टर्सहरूले पनि भनिसकेको छ यो खालको यो थ्रेड बिजनेस हो भनेर भनिसकेका छन्। र एउटा अकाइन्ड अफ भ्याक्सिन चाहिँ वर्ल्ड वाइड तरिकाले चाहिँ बेच्नको लागि होइन चाहिँ यो गरिएको भनिएको छ। फेरि पत्रकारले प्रश्न सोधेको छ त्यहाँ, उसो भए इन्डियाले चाहिँ किन यसरी लकडाउन गर्यो अथवा फलाना देशले किन गर्यो, अर्कोले किन गर्यो भन्दाखेरि जसले लकडाउनलाई प्राथमिकतामा राखेको छ त्यो सबै अमेरिकाको ऋणी देशहरू हो भनेर भनेको छ कि। मतलब इन्डियालाई पनि त कति $1 ट्रिलियन सम्मको अमेरिकन ऋण छ नि त। यो सबै एउटा वर्ल्ड ब्याङ्कबाट होइन विभिन्न हिसाबले। त्यस कारणले यो फेयर बिजनेस हो भन्ने कुरा प्रश्न हुन्छ। अब हामी फेरि एमसिसीतिर नै फर्कौँ। हाम्रो जेरीजीलाई प्रश्न सोधेर जुन आन्दोलन छ नि, आन्दोलनमा 2-4-10-20 जना उफ्रेर एकदमै सिरियस क्वेसन सोधिन्छ। अब जस्तै तपाईँ पनि आन्दोलनकारी हुनुहुन्छ तर फेसबुकमा हुनुहुन्छ क्या तपाईँ, फेसबुकमा त्यो इजी रिभोल्युसन हुन्छ क्या त्यसलाई। घरमा बसिराख्ने अनि त्यो खालि फेसबुकमा मात्रै आएर त भएन। भौतिक रूपमा के गर्दै हुनुहुन्छ अब तपाईँ एमसिसी रोक्न? फेसबुकको आन्दोलनकारी भन्दा पनि तपाईँको सत्यको लडाइँमा जब रवि लामी छाने सरलाई फेसबुकवाला क्वेसनलाई छायामा राखेर एमसिसीको आन्दोलन अगाडि बढाउन के गर्दै हुनुहुन्छ? एमसिसीको आन्दोलनको निम्ति पहिला सुरु यो मैले बुझेँ। भोलि हामी 1 बजेतिर माइतीघर मण्डलामा भेला हुँदैछ, त्यहाँ 200-300 जना हुनुहुन्छ होला, तर 200-300 जना बुझ्ने आउनु हुँदैछ। मैले के भनिरहेको, 3 करोड नेपाली जनताले बुझ्नु पर्यो टोल 77 जिल्लामा यो हाम्रो लागि मात्रै होइन, तपाईँको लागि पनि हो। तपाईँको छोरी बेटी, तपाईँको परिवारमाथि अमेरिकन सैनिकले बुट बजाउन आँटिरहेको छ। एमसिसी पारित भयो भने हामीले आफ्नो क्षेत्रबाट गर्ने हो। आज झापामा आन्दोलन भएका छन्, तपाईँले देख्नु होला, त्यहाँ पनि हाम्रो सहकार्य थियो। धरानमा पनि भएको छ, त्यहाँ पनि हाम्रो सहकार्य थियो। काठमाडौँको गङ्गपुरमा पनि भएको छ। सागर खड्काजीसँग हाम्रो सहकार्य भइसकेको छ। भोलि हामी 1 बजे त्यहाँ जाँदैछौँ। तर यो सानो पब्लिकेसनले भन्न खोजेको यसरी सफल हुँदैन। यो 3 करोड नेपाली जनता 77 जिल्लाबाट उठ्नु पर्यो, टोलबाट उठ्नु पर्यो, गाउँबाट उठ्नु पर्यो। आफूसँग जे छ सरकारलाई चेतावनी दिनु पर्यो। म यो भन्न चाहन्छु, जति पनि तरकारी र भात पकाएर लकडाउन भन्दै घरभित्र बस्दै गर्नु, एमसिसी यता प्रधानमन्त्रीले झ्यालबाट होइन ढोकाबाट पारित गर्छु भन्दैछ। अब दुःख पाउने दिन नजिक छ। त्यसैले हामी भेडा होइन, हामी नेपाली जनता हो, बुझ्छौँ हामी एमसिसी भनेर के हो, एमसिसी पारित भएको देशको हालत कस्तो छ भनेर। आज हामीले चुनेर भोट अब आफ्नै नेताबाट अरू देशलाई बेचेर गुलाम बन्न गइरहेको छौँ। यो हामीलाई कुनै पनि हालतमा मान्य छैन। हामी नेपाली युवा हौ, हामी नेपाली जनता हौ। यो राष्ट्र बचाउनको निम्ति र आफ्नो स्वाभिमान र स्वतन्त्रलाई बचाउनको निम्ति भोलि हामीले ज्यान दिनु परे पनि दिन्छौँ। र नेपालको पुलिस प्रशासन हामी जहिले पनि सम्मान गर्न चाहन्छौँ। राष्ट्रघातीलाई गोली ठोक्नु सल्युट होइन, हामी तपाईँलाई सल्युट गर्छौँ भन्न चाहन्छौँ। रविजी, भोलिदेखि पृथक खालको आन्दोलनको कुरा आयो होइन, तपाईँ जाँदाखेरि एकल रूपमा सहभागी बन्ने गर्नुहुन्छ कि एउटा टिम लिएर जानुहुन्छ? हामी यसमा टिमै लिएर जान्छौँ। किन भन्दाखेरि जसको हामी कसैले कर जबरजस्ती गर्दैनौँ। मनदेखि राष्ट्रियता उठ्नु पर्यो, मनदेखि राष्ट्रियता जाग्नु पर्यो, हामी टिमै जान्छौँ। हामीसँग कसको मनमा राष्ट्रियता छ, कसलाई राष्ट्रिय प्रेम छ, हामी सबै कोही कर छैन कसैलाई। फेरि कसको मनमा राष्ट्रियताको इच्छा छ, हामी टिमै जान्छौँ। भोलि आफै बुझेर आउनु सबैजना। शर्मा सर, फेरि तपाईँ निजी नै आएँ। म हाम्रो देशमा थुप्रै खालको परिवर्तनहरू भयो होइन, पक्ष र प्रतिपक्ष गरेर दुईटा प्रमुख पार्टीहरू छ हाम्रो अगाडि।
अब जसलाई कम्युनिस्ट मन पर्दैन ऊ कङ्ग्रेसमा जाने हो, कङ्ग्रेस मन नपर्ने कम्युनिस्टमा जाने हो। तर यहाँ त दुईटैले एमसिसीमा चाहिँ सहभागिता देखाए नि त। अबको परिस्थिति के त? अब तपाईँले चाहिँ नि एउटा अत्यन्त राम्रो प्रश्न गर्नुभयो। तपाईँको 2052 सालमा चाहिँ नि के महाकाली नदी सम्झौता गर्दाखेरि तत्कालीन चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउपा, प्रतिपक्षी नेता माधव नेपाल, अहिले व्यवस्थापन गर्ने अहिले वर्तमान प्रधानमन्त्री, परराष्ट्र मन्त्री चाहिँ पशुपति शमशेर र जलस्रोत मन्त्री पशुपति शमशेर र परराष्ट्र मन्त्री चाहिँ प्रकाश चन्द्र लोहनी लगायतले तपाईँको के भन्दा महाकाली नदी बेचे, डुप्लिकेट महाकाली चाहिँ नदी बनाएर महाकाली नदी चाहिँ अनुमोदन नभइकन सर्वेक्षण नगरिकन यिनले के भन्दा महाकाली नदी बेचेर ती चाहिँ प्रतिपक्षी विपक्षी सबै मिलेर के गर्यो भन्दा नेपाल ती चाहिँ नेताहरूले जसले भोट हालेर चाहिँ महाकाली सन्धि नेपाल आमालाई बेचे, अपाङ्ग बनाए। आजतिर अरबौँ पैसा कमाएर घर बिल्डिङ चाहिँ के गरेका छन् भन्दाखेरि तपाईँको चाहिँ काठमाडौँमा ठडाएर बसेका छन्। यो यथार्थ सत्य हो। अब लिपुले कालापानी लिपुवाधुरा बेचिसक्यो। रहेको मैले प्रश्न सत्य कुरा हो, त्यो म अनभिज्ञ छैन। हेर्नुहोस् कुन नेताले बेचेर कहाँ कतिवटा घर बनाएको छ, कति डिपार्टमेन्टमा पैसा राखेको छ, कुन प्लेनमा लगानी छ, सबको डाटा छ। हेर्नुहोस् त्यो अब कर्मश बनाउला। त्यसरी नै के भन्दा एमसिसीलाई पारित गरिसकेपछि अब के हुने भयो, डर हुनु पर्यो। जनता भोकै मरेको छ। अब 70 धनुषामा मान्छे मरो, अब तपाईँको यही चाहिँ काठमाडौँ मान्छे मरो, हेर्नु खान नपाएर कतिले आत्महत्या गरेका छन्। यो सरकारले हेरेछ। 80 करोड बाँडे भन्छ देशको प्रधानमन्त्रीले, अनर्गल प्रचार गर्छ, फुटिट्याउ कुरा गर्छ, अर्थहीन विवेकहीन वक्तित्व दिन्छ। यस्तो प्रधानमन्त्रीले देशलाई बेचि नै सक्यो। त्यो नक्सा फक्सा यो नौटङ्की हो, केही उनगाल छैन। रहेको कुरो के भन्दा अब एमसिसीबाट पनि उत्पाद पैसा आउँछ। अब चाहिँ के भन्दा मन्त्रीहरूलाई तपाईँ जिम चाहियो, जिम के बडी बनाउनु पर्यो। तपाईँको 82 लाख त चाहिँ तपाईँ जिम चाहिँ हल तयार गर्नको लागि बजेट छुट्याएको छ। शिक्षामा छैन, अब त निमुखा वर्गको छैन, गरिबलाई सम्बोधन गरेका छैन। शिक्षामा क्रान्ति नभएन देशको विकास हुँदैन। आज चाहिँ सामुदायिक विद्यालयलाई निजी विद्यालय हेर भनिदिएको छ। हेर्नुहोस् 75% बजेट चाहिँ प्रधानमन्त्री राष्ट्रपति अब यी चाहिँ सभासदलाई चाहिँ 6 करोड सभासद भत्ता यी सबै लुट्नको लागि व्यवस्थित गरेको छ। निमुखा कर्मचारीको चाहिँ के गरेको छ, तलब कटाएको अवस्था छ। जताततैबाट लुटको परिस्थिति जन्मिएको छ। देशमा जबसम्म शिक्षाको क्रान्ति हुँदैन तबसम्म देश परिवर्तन हुँदैन। जबसम्म चाहिँ के भन्दा यो चाहिँ कृषिमा क्रान्ति हुँदैन तबसम्म कृषि प्रधान देश भनेर हुँदैन। नदी नाला कल कारखाना बेचेर पुगेन। अब देशै बेच्न लायो। आज तपाईँको अब चाहिँ यो चाहिँ प्रतिपक्षी नेता, यो चाहिँ राष्ट्रिय गद्दार, यो चाहिँ सिआइएको एजेन्ट, जो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा सिआइएको एजेन्ट हो। हेर्नुहोस् होइन, त्यसले चाहिँ के भन्छ अहिले त्यो मोरी हत्या गरेर चाहिँ के भन्दा यो एमसिसी पास गरेर लागिरहेको छ। हेर्नुहोस् त्यसले 5 अरब एमसिसी पास हुँदा बित्तिकै 5 अरब देउबा खल्ती आउँछ। हेर्नुहोस् हरेकको भागभन्डा भएको छ। प्रचण्डले 25 करोड बुझ्यो भन्ने कुरा अभिव्यक्ति आइसकेकै छ एमसिसी पास गर्नको लागि। यस्तो राष्ट्रघात गर्ने, नेपाललाई मलाई बेच्ने यस्ता दुष्टहरूलाई यो देशमा बस्ने अधिकारै छैन। अगर एमसिसीमा जसले पास गर्छ, जसले अनुमोदन गर्छ, ती सभासदलाई एक घर जलाउँछौँ, यसलाई काटेर हामीले साधारण गर्छौँ, देशको लागि बलि चढाउँछौँ। यो चाहिँ युवाको देशको आवाज पनि हो। हेर्नुहोस् सबक पनि हो, खबरदारी पनि हो यो राज्यको लागि। रविजी, अब यो एमसिसीको प्रकरण चल्दा तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ होइन? एउटा व्यवसायीले चाहिँ जसरी यो लकडाउनको टाइम पिरियड त अब 2 महिनाभन्दा बढी भइसक्यो। तपाईँ एउटा हेल्दी बिजनेसम्यान हुनु होला, तपाईँलाई भात खाना अप्ठ्यारो नपर्ला। तर जसको रेगुलर बेसमा जसको बिजनेस चलिरहेको थियो, अघि त हामी लकडाउन पुरा गर्दाखेरि अब यो लकडाउन सकिने बित्तिकै त पक्कै पनि खुसियाली त आउँदैन। त्यसपछि सङ्घर्षको एभरेज त अलिक बढेर जान्छ नि। जान्छ पक्कै त बढाउनु पर्छ, किनभने यसले पैसा माग्ने, उसले माग्ने होइन, दुनियाँभरको तिर्नुपर्ने। त्यसपछिको अवस्था कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? इमेजिन गर्नु। यो त अहिले नै सुरु भइसक्यो। मान्छेले अब अस्तिसम्म के भन्दाखेरि अब अहिलेको लागि चाहिँ पैसा तिर्नु, जति पैसा तिर्नु छ अहिले तिमीहरू पैसा लिएर सेभ नगर्नु, फाइनेन्समा नहाल्नु, स्कुल जानु परेको छैन, कहीँ कतै कसैले पैसा तिर्नु पनि परेको छैन। अहिले त्यो हिसाबले खानालाई मात्र मसँग जति पैसा भएको छ, मैले जति ल्याउन सक्छु, जति सञ्चय छ, तिमीहरूलाई एक बोरा चामल खुवाउन सकौँला, मैले ग्यास दिन सकौँला, तिमीहरूलाई भोकै राख्दिनँ, कसैले पनि भोकै राख्दिनँ। म हेर्नुहोस् मेरो काम गरेर छ भनेर मैले राखेको, मैले राख्दा पाल्ला काम दिँदै मैले घरमा यहाँ क्वारेन्टाइनमा राखेर मैले काम दिइरहेको। अहिले गर्दा अहिले यतिसम्म 2 महिनाको टाइममा मलाई यतिसम्म अवस्था आइसकेको छ कि मैले उनीहरूलाई खुवाउन सक्नु पनि मलाई गाह्रो भइसकेको छ। अब करोडौँको बिजनेस
किन भन्दाखेरि आउनु हाम्रो त क्रेडिट बिजनेस हुन्छ। अब जुन ठाउँमा अब दिनुपर्ने ठाउँ त त्यहाँ सबैको मुखमा लकडाउन छ हो पनि हो, आउने कुरै भएन। अनि कहीँ कतैबाट लिएर आउँदाखेरि पनि के हुन्छ, 50,000 लिएर आए 2,000 बाँड्दाखेरि सक्ने। म के लाग्छ, हामी पनि सिम्पल्ली खाउँ, केही खाउँ, हाम्रो रवि दाइले भने जस्तै केही खाउँ, हामीले पनि सिम्पल्ली खाइरहेको छ। सबैलाई के सम्झाइरहेको छु, अहिले कुनै मासु खाने नसोच्नु तिमीहरूले। नानीहरू छ, सानो नानीहरू छ, ब्याकअप अलिअलि औषधिको लागि राख्नु पर्ला। के आउँछ भोलिको दिनमा थाहा छैन। चामल खानुहोस्, दाल खानुहोस्, अचार पिनेर खानुहोस्, त्यति मात्र भनेर सबलाई राखेको छु। अब मलाई त यस्तो लागिरहेको यो पछिको टाइम नभएर अब यो तामाको यो मूर्ति मैले खानु भएन। हेर्नुहोस् न, किन्ने कसले किन्छ यसलाई, मैले खुवाउनु पर्यो होइन, अवस्था आएको छ यस्तो। हेर्नुहोस् न, अब के खुवाउने, मूर्ति छन्, भएको पैसा सबै काम गर्नेहरूलाई बाँडेको छ, उनीहरूलाई भोगो राखेर हेर्नु पनि छैन, सक्दिनँ पनि म। त्यही भएर अब के गरौँ, यसको विकल्प के हो, मेरो प्लान बी के छ, त्यसतिर म ध्यान दिइरहेको छु अहिले। कसरी खुवाउँदैन। अब जस्तै यो लकडाउन पछिको समाज अथवा वातावरणमा के कस्तो इफेक्ट पर्छ, अथवा अबको लकडाउन पछि जुन खुला हुन्छ नि त्यसपछि कस्तो खालको च्यालेन्जेसहरू आउँछ जस्तो लाग्छ तपाईँलाई? अब पहिला सुरु त अहिले जुन सरकारले हामीले फोकस गर्नुपर्ने र ध्यान दिनुपर्ने कुरा भनेको जुन यो कोरोनाको बेलामा कोरोना दिनदिनै सयौं जनामा संक्रमित भनेर जुन तर्साउने खेल भएको छ, यो तर्साउने खेलकै भित्रपट्टि एमसीसीलाई पारित गराउँछु भन्ने, यही कोरोनाको बेलामा त्यो यही विषयमा लिपुले कालापानी इन्डियाले आफ्नो बनाउन खोज्ने, हाम्रा केपी शर्मा ओली नक्सा मात्रै हातमा लिने, जग्गा चाहिँ उनीहरूको हातमा छन्, यही विषयबाट जाने हो भने यो लकडाउनभित्रमा नेपाल रहन्छ जस्तो मलाई लाग्दैन। हामी नेपाली गरिब पुँजीका त्यतिकै पनि सकिने रास हो, ज्यामी गरेर खाने, मजदुर गरेर खाने, बिहान कमाएर बेलुका खानुपर्ने परिवारलाई कसले हेर्छ? हाम्रो केपी शर्मा ओलीजी भन्नुहुन्छ 70-80 करोडको राहत वितरण गरे। हामी गएछौँ ठाउँ ठाउँमा राहत वितरण गर्न, चामल दिए भोलि भन्छ ग्यास सिद्धियो, ग्यास दिए भोलि भन्छ पैसा सिद्धियो। अब हामीले कति दिन चाहिँ हामीले साध्य हुन्छ? त्यो भएको कारणले एक त हामी गरिब राष्ट्र, मनको हामी धनी छौँ, हाम्रो सम्पदा, हाम्रो हरेक कुराले हामीले जितेको देश, तर हामीले राखेको नेतृत्व सही नभइदिँदाखेरि हामीलाई नेपाली जनतालाई भेडा बनाएर, हामी के भेडा हो? हामी हेर्दा भेडा जस्तो देखिन्छ। नेपाली जनतालाई श्रमिक खालको भाषण दिने, श्रमिक खालको आश्वासन दिने, यो गरिदिन्छु, जय मधेस, जय पहाड, जय तराई भन्ने उल्काउने, आफू नेता बन्ने, लास्टमा गएर राष्ट्रै बेच्न वाह राजनीति। हामी युवाले देखेको बुढाखाडाको राजनीति, राजनीति भनेको के हो भन्दा यसलाई भन्दो रहेछ। जब कोरोना लागेर कोरोनाबाट पहिला बचौँ र बचाउँ, आफ्नो नेपाली जनता जो नेपालमा छन् राहतको व्यवस्थापन गरौँ। राष्ट्रपतिजीले 1 करोडको जुन गलैँचा किन्न आउनुभएको छ, 1 करोडको त राहत वितरण गर्नुहोस् न, तपाईँको त मूर्ति बनाउँछन् भोलि। यो बेलामा त तपाईँको गलैँचा फेर्ने बेला होइन नि। त्यसैले राष्ट्रको तपाईँ जुन राष्ट्रपति बन्नु भएको छ, कुन चाहिँ पैसाबाट चल्नु भइरहेछ, त्यो 1 करोडको गलैँचा कहाँबाट आएको छ, कहाँबाट फेर्ने कुरा भएको छ? नेपाली जनताको पसिनाबाट उठेको करबाट राख्ने कुरा भएको होइन। हाम्रो केपी शर्मा ओलीजीको किडनी कहाँबाट फेरियो? सबै नेपाली जनताको करबाट फेरिएको छ। हामी नेपाली जनताले भनेको चाहिँ के पनि लागु नहुने, हामीले नै भोट दिने, हाम्रो गाउँमा आएर भोलि म खानाको व्यवस्था गरिदिन्छु, नेपाललाई सिङ्गापुर बनाइदिन्छु, यहाँबाट माथि म रेल चलाइदिन्छु भनेर आश्वासन दिएर सपना देखाउने, लास्टमा सत्तामा पुगेपछि आफ्नो छोरीलाई मेयर, आफ्नो ज्वाइँलाई मन्त्री, अनि आफ्नो आसे पासेलाई चाहिँ ठाउँ ठाउँमा राख्ने। गोकुल बास्कोटाजीको पनि 70 करोड काण्ड हेरिहाल्नु भयो। अब उहाँको विष्णु पौडेलको बालवाटारको जग्गा हेरिहाल्नु भयो। निर्मला पण्ड एउटा गरिबको छोरीको बलात्कार र हत्या भए अहिलेसम्म पक्राउ गर्न सकेको छैन। अनि त्यो काण्डमा त गृहमन्त्रीको छोराले गरेको भन्छ, तपाईँलाई थाहा छ? अब यो विषयमा चाहिँ म थाहा छैन, मलाई यसको ज्ञान छैन, अनुसन्धान भइरहेको छ, बोल्न डर होइन, डराएको छैन। अगर यो अनुसन्धान पुलिस प्रशासनले गरिरहँदाखेरि अब हुनसक्छ, भयो भने कारबाही हुनसक्छ। अब मैले नथापेको कुरा त मैले कसरी भन्छु? अन्तमा तपाईँले भनिदिनु पर्यो लकडाउन पछिको दिनचर्या कस्तो हुने सम्भावना देख्नुहुन्छ, कस्तो च्यालेन्जेसहरू आउन सक्छ? सबभन्दा ठुलो च्यालेन्ज त अर्थतन्त्र त 20 वर्ष घाटा भइ नै सक्यो। हेर्नुहोस्, उद्योग व्यवसाय वित्तीय विकासदेखि लिएर चाहिँ कल कारखाना भनौँ न, सबै कुराले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा त एकदम नकारात्मक असर परि नै सक्यो। यही नकारात्मक असर पर्ने हिसाबमा चाहिँ कोरोनाका नाममा आएका अरबौँ पैसा पनि बाँडीचुँडी खाने उनीहरूले यसका चाहिँ त्यो पीडित जनताले पाउने पनि होइन। केही चाहिँ के भन्दा स्वस्ति शान्ति गरेर चाहिँ चामल छर्ने हुन्, बोरा त उनले लुकाउने हुनेहरू स्पष्ट भएकै कुरा हो। विगतमा तपाईँले हेर्नु भएको छ 4 खर 75 अर 65 करोड 70 लाख
तपाईँको चाहिँ भूकम्पमा 72 सालको भूकम्पमा आएको पहिलो किस्ता 50,000 दोस्रो किस्ता लाख भयो ग्यापे गुपे पारो जयरामजी गरिहाल्यो। अप्रष्ट सत्य कुरा हो। प्रमाणको अगाडि तर्कको अगाडि प्रमाणको अगाडि तर्कले काम गर्दैन। यिनमा न देशको माया छ न जनताप्रति माया छ। भोलि बिहान एमसिसी पारित गर्दैनन् सहज रूपमा यसलाई व्यवस्थापन भएर जाला। अझ एमसिसी पार गऱ्यो भने सिंहदरबार पनि रहँदैन, नेता पनि रहँदैन, प्रधानमन्त्री सबलाई आगो लाउँछ, जनताले मारिदिन्छ, आफू मर्छन्। एउटा रक्तपातमा क्रान्ति हुन्छ। द्याट इज द फ्याक्ट। एनालाइसिस हो हाम्रो राष्ट्रियताको लागि। अरे के कुरा गर्नुहुन्छ? पास गरी जनताले जनअनुमोदित नभइकन हुन्छ? यिनका बाउको बिर्ता हो देश। यिनका चाहिँ बाउले दिएको चाहिँ लाल पूर्जा हो। यिनलाई घरमा ल्याउँदा स्वास्थ्य ल्याउँदाखेरि दिएको दाइजो हो। यिनले मनपरी गर्न पाउने? यिनका बाउको राज्य हो। सारा नेपालीको अधिकार छ देशको मातृभूमिप्रति, देशको चाहिँ हितको प्रति, देशको हिताय कल्याणको लागि। यिनले विरोधात्मक काम गर्छन् भने यी त भोलि जान्छन्। नेपाली नागरिकता ल्याएछ, यी त बिकिसके। भोलि दिल्लीमा गएर बस्छन् फ्लाइटमा, उहाँ चाहिँ के अरे वासिङटनमा जान्छन्, छोराछोरीले पढाउँछन्। यो देश त हामी नेपालीको हो, हामी जनताको देश हो। यसले मनमानी गर्न पाउँछ। लो पास गरेर देखायो भने ठिक छ। लकडाउनको परिस्थितिमा सबैको मनोबल उच्च हुँदैन। एउटा के भने प्रेम भए तापनि एउटा आफ्नो शरीरै गयो भने के प्रेम गर्ने भन्ने अवस्थाले पनि मान्छे ब्याक हुने अवस्था हुन्छ। लकडाउनको अवस्थामा पनि मान्छेहरू चाहिँ लागेका छन्। 200, 400, 10, 20 जना भन्ने गएका छन्। प्रतिनिधित्व भएकै छ, विरोध भएको अवस्था छ, पक्राउ भएको अवस्था पनि छ। अब हिजै तपाईँको चाहिँ हाम्रो चाहिँ अध्यक्षलाई लाठीचार्ज गरेको छ पुलिसले। यही हुनुहुन्छ गएको छैन भन्नुहुन्छ तपाईँले? बिच बाटोमा चाहिँ लाठीचार्ज गरेको छ, उहाँलाई छोडेको छ, प्रतिवाद भएको छ। देखेर टिभीमै बोलेर चिच्चाएर र मुखै देखाएर माथि प्रतिनिधित्व हुन्छ भने के भन्दाखेरि हामीले चाहिँ सारा जनता, यहाँ त तेरो मेरो होइन, देशको सवालमा सबै चाहिँ नागरिकहरू, राष्ट्र सेवकहरू, प्रहरी प्रशासन, निजामती प्रशासन, यी चाहिँ भाइरस चाहिँ शीर्षस्थ नेताहरू, यी गद्दार राष्ट्रघातीको चाहिँ एउटा के भन्दा झन्डा नलिएर, राष्ट्रिय झन्डा लिएर हरेक पार्टीका कार्यकर्ताहरूले अब देशलाई बचाउने मुद्दामा एकबद्ध भएर यो देशलाई बचाउनको लागि, शहादत प्राप्त गर्नको लागि, नेपाललाई अखण्डित र सुरक्षित राख्नको लागि आफ्नो स्थानबाट योगदान दिनु पर्यो, मर्नु पर्यो र देशको लागि मर्यो भने त जन्मेको सार्थक हुन्छ। त्यसैले देश विदेशमा रहेका सम्पूर्ण चाहिँ जननागरिकहरूले यो चाहिँ एमसी जस्तो घातक राष्ट्रघाती नेपालको एउटा अमेरिकाको एउटा वान अफ द स्टेट बनाउने सवालमा जुन यिनीहरूले चाहिँ र्याल चलाइरहेका छन्, यसलाई प्रतिवाद गर्नुपर्छ। पास गरेनन् भने सहज रूपमा किन चल्छ। यदि यो राष्ट्रघात गरेर पास गरेको कुरो भने लकडाउन ओपेनली खोल्दाको अवस्थामा यो सारा चाहिँ के भन्दा सिंहदरबार पनि रहँदैन, यो पास गर्ने नेता पनि रहँदैन, यो सभासद जसले भोट गर्छ, सभासदले जसले भोटिङ गर्छ, अनुमोदित गर्छ, त्यो पनि रहँदैन। यो चाहिँ के भन्दा देशको आवाज हो, यो जननागरिकको आवाज हो, देशको सवाल हो, यो अहम प्रश्न पनि हो देशको लागि। रविजी, जनताहरू क्या कोही कङ्ग्रेसको खल्तीमा छ, कोही कम्युनिस्ट पार्टीको खल्तीमा छ, विभिन्न पार्टीको खल्तीमा छन्। त्यो खल्तीमा रहेर यो एमसिसीको विरोध गर्न सम्भव छ? मलाई त लाग्छ यो कम्युनिस्ट हाम्रो छ नि नेताहरूले कम्युनिजम भनेकै बुझेको छैन। काङ्ग्रेसले कङ्ग्रेस पनि बुझेको छैन। कम्युनिजम वाट दे डोन्ट नो। म कम्युनिजमको क्वेसन सोधिरहेको छैन, मैले सोधिरहेको छु। तपाईँ कङ्ग्रेस हुनुहुन्छ, म कम्युनिस्ट छु। हजुर। तर यो जुन एमसिसीको विरोध प्रक्रिया छ नि, यो त पार्टीगत रूपमा कसैको खल्तीमा बसेर त यो समस्याको समाधान हो, त्योभन्दा बाहिर निस्किनु पर्यो भन्ने मेरो प्रश्न हो। तपाईँको कन्सेप्ट के छ? राष्ट्रियताको कुरा हो यो एमसी। यो मलाई जब हामी सारा जनताले जनमतले माथि गएका हाम्रा नेताहरू उहाँहरू हुनुहुन्छ नि होइन, अहिले गएर उहाँहरूले यो किन उहाँलाई के को आवश्यक पर्यो, पैसाको किन यति साह्रो आवश्यक पर्यो यति बडो अब उमेरमा जो देशै बेच्न खोजिरहेको छ सिँगै, उनीहरूलाई नदी नाला थोरै बेचेर पुगेन, कोटा पुगेन यिनीहरूको होइन। उनीहरूले हाम्रो सारा अघिदेखिको प्रश्न के सोधिरहेको छु भने मैतीघर मण्डलमा तपाईँहरूको भिड किन कम हो? भिड कम हुनुको एउटै कारण छ, मान्छेहरू पार्टी विशेषको सदस्य छन्। त्यो कारणले पार्टीको हितको कारणले पनि तपाईँहरूको त्यो भिड चाहिँ ठुलो हुन सकिरहेको छ। त्यही त भने यसमा मैले तपाईँले भनेको भइसकेपछि प्रेसर क्रिएट हुँदैन, प्रेसर क्रिएट नभएपछि उनीहरूले मनमौजी गर्नेछन्। त्यस भएर मैले यो प्रश्न त्यही त बुझ्ने कहिले जनताले अघि पनि मैले भने नि तपाईँलाई होइन, जसले राष्ट्रियताको कुरा आफ्नो मनमा राखेर निस्किने मान्छे निस्किनु पर्यो। आऊ तिमी आऊ, मेरो मिसन नेपालको हो, तिमी आउनै पर्छ। कसैले कर दबाब लाउँदैनौँ, हामी लाउँदैनौँ, कसैलाई पनि लाउँदैन। होस् या नहोस्, जसको मनमा राष्ट्रियता छ, जसले राष्ट्रको लागि केही गर्छु, अहिले घाटबाट देशको लागि घाट भइरहेको छ, जसले आफ्नो फिल हुन्छ मनमा, उहाँहरू आउनु पर्यो। आज हिजो आएन, आज आएन, भोलि आउनेछन्, भोलि पक्कै पनि आउनेछन्। यो अन्याय अत्याचार भइसक्यो। के को लागि बेच्न लागेको प्याकेजमा भन्दाखेरि अब अहिले तपाईँले गर्नुभएको प्रश्नको उत्तर पार्टीको भित्र बसेर एमसिसी पारित भएपछि
तिमीहरू कार्यकर्तालाई लान्छन् उनीहरूले त्यो हिस्सेदारमा पार्छन् पहिला सुरु पार्दैनन् कार्यकर्ताको कार्यकर्ता नै हुन्छ तिमीहरू जन्मेका भनेका बियर र मासु खाएर उनीहरूलाई नेता बनाउने अनि सहिद हुनलाई जन्मेको त्यही भएर झोले भन्छौँ हामी पार्टी झोले कहिले पनि यो देश विकास नभएको हो बियर खसीको मासु भोटिङ गर्ने बेलामा बाइकमा पेट्रोल हालेर नेताको पछाडि नेता बुढा अगाडि युवा पछाडि जनसागर देखाएर पैसा 2-4 पैसाको लागि चाहिँ बुढाहरूलाई के पाए त तिम्रै काका तिम्रै भतिज तिम्रै 10जना तिम्रा खानदानमा 10जना विदेशिएका छन् तिमी कार्यकर्ता तिमी खोज तिम्रो कार्यकर्ता 1जना कार्यकर्ता खानदानमा खोज्ने भने 10जना विदेशिएका छन् त्यही तिम्रो नेताले गरेर अझै तिमी चाकरी गरेर बस्छौ जति पनि घरको भित्र बसेर एमसीसीको सम्झौतालाई बुझ्न नसक्ने राष्ट्रतालाई बुझ्न नसक्ने राष्ट्रलाई बचाउँछु भनेर माइती घरमा आउन नसक्ने अनि माइती घरमा नआए पनि आफ्नो क्षेत्र आफ्नो जिल्लाबाट उफ्रिनु पर्यो राष्ट्र बचाउनु पर्यो भोलि बुट बजारिसकेपछि अमेरिकाले अनि भनेर हुन्छ राष्ट्र बचाउने समय आएको छ संविधानमा गर्न सक्दैन अहिले स्थानीय तहले आफूले सक्ने ठाउँमा गर्नु विरोध अन्यायको विरोध गर्नु अहिले टोलबाट गर्नु पर्यो अहिले त्यो खाने यो बाहिर निस्किनु हुँदैन भनेर यताउता यो फेसबुकमा नानाथरी परिकार राखेर खाएर देखाएर यो जोके रवाब देखाइरहेको छ नि अमेरिकाले जब बुट बनाउनु थाहा हुन्छ माथि संसदमा जान सक्दैनौँ जान मिल्दा पनि मिल्दैन अहिले आफ्नो स्थानीय तहबाट सुरु गरौँ परिवर्तन आफूबाट सुरु गरौँ अमेरिकामा के भएको छ अफ्रिकन मुलुकका अमेरिकन नागरिक जो काले भनेर चिनिन्छ त्यहाँ जर्ज भन्ने नाम छ एउटा पुलिस प्रशासनले अमेरिकनले उसलाई यो घुट्नाबाट 8 मिनटसम्म घाँटी उ गरेर चाहिँ मर्यो उसले इङ्ग्लिसमा भन्दै थियो आइम गेटिङ डिफिकल्ट टु गेटिङ अक्सिजन भनेर त्यो भिडियो भाइरल भएपछि अहिले डोनाल्ड ट्रम्प एउटा बङ्करको भित्र लुकेर बस्नु परेछ जनताको जनशक्ति भने त्यो भोलि नेपालमा यो भयो भने कहाँ भाग्छन् यिनीहरू कोही 10 वर्ष जनयुद्ध कोही 14 वर्ष जेल भनेर बुझ्छ यहाँ जो देशमा एक त विकास गर्न सकेन देशका ढुकुटी त्यतिकै रित्ताइरहेछन् 80 लाख युवा विदेशिनु परेका छ रेमिटेन्सले देश ढाकेका छन् अहिले आएर नागरिकता विभेद गुठी विभेद सूचना विभेद एमसीसी विभेद हरेक खतरनाक विभेदहरू ल्याएर देश कसरी बेचौँ देश कसरी टुक्रा बनाऊ देशलाई कसरी गायब गरौँ देशलाई कसरी अर्काको हातमा बनाउने यही गर्नलाई बस्नु बनेको नेता त्यसलाई भन्छ कोही मेरो स्कुलको प्रिन्सिपलले मलाई राम्रो शिक्षा दिने कि उल्टो शिक्षा दिने हो इन्डियाको भाषा पढाएर हुन्छ कि हामीलाई हाम्रो नेपाली नेताहरू हामीले देशलाई हत्ताबाट चलिरहेको छ भने नेपाली जनताको निम्ति काम गर्नु पर्यो नि राष्ट्र सेवकहरूले त्यसैले मैले भन्छु पुलिस प्रशासनको सरहरूलाई म अहिले पनि सल्युट ठोक्छु तपाईँले राष्ट्रघाटीलाई सल्युट होइन गोली ठोक्नुहोस् हामी तपाईँलाई सल्युट ठोक्न तयार छौँ समय समाजको लागि यहाँ 3 जना धेरै धेरै खारेज गर